शिवारु नमस्कार म सांगसे पन्धाक स्वागत छ मांगसेबुङ स्टार टेलिभिजनमा आदरणीय दर्शक महानुभावहरु आज मैले चाहिँ संघीयताको लागि निरन्तर लडिराख्ने एकजना लडाकु र साहित्यकार पनि उहाँले कृति पनि प्रकाशनमा ल्याउनु भएको छ एउटा राजनीतिक चेतना चितले मात्रै होइन कविको चेतना चाहिँ फरक हुन्छ प्रत्येक सत्तालाई प्रश्न गरिरहेको हुन्छ र सडकबाट निरन्तर सत्तालाई प्रश्न गरिराख्ने एकजना लडाकु र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष र उहाँले कृति पनि प्रकाशन गर्नुभएको छ कि योभन्दा अगाडि आधा चन्द्रमा र लिम्बुवानमा नलेखिएका कथाहरू पनि ल्याउनु भएको छ जसले चाहिँ इको राइटिङको बारेमा र यहाँको आदिवासी जनजातिको जीवन र संस्कृति र प्रकृतिलाई कसरी सुन्दर बनाउन सकिन्छ र प्रकृतिलाई जोगाउन सकिन्छ भन्ने त्यस्तो विषय उठान गरेर लेख्नुहुने विशेष इको टुरिज्मको कन्सेप्टमा पनि लेखेको त्यो कृतिकार र सँगसँगै उहाँ चाहिँ अहिलेसम्ममा निरन्तर रूपमा लिम्बुवानमा चाहिँ निरन्तर रूपमा चाहिँ सङ्घर्ष गरिराख्नुहुने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष कुमार लिङ्गदेनज्यूलाई मांसेबुङ स्टार टेलिभिजनमा म स्वागत गर्दछु शिवार नमस्ते धन्यवाद छ पन्धाक सर अनि कुमार लिङ्गदेनज्यूसँग मैले आजको चाहिँ संवाद भनेको अलिक कसरी सुरुवात गर्ने भन्ने मलाई अप्ठ्यारो महसुस भइरहेछ अध्यक्षज्यू आजभोलि चाहिँ के गरिराख्नु भएको छ अहिले चाहिँ हामीले जुन यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ भर्खरै हाम्रो राजनीतिक एजेन्डा पत्र हामीले प्रकाशित गरेका छौँ त्यसमा निकै धेरै कसरी हाम्रो मुक्ति हुन्छ कसरी हामी दबिएका छौँ विशेष गरेर आदिवासी दलित थारूहरू र मुक्तिको वे के हो 10+1 प्रान्त भनेको के हो त्यो कसरी प्राप्त गरिन्छ र त्यो पाउँदा कसरी पाइन्छ कस्तो कस्तो हामीलाई चाहिँ हाम्रो कसरी अस्तित्वहरू बच्छ भन्ने त्यहाँ समेटिएको छ त्यही पुस्तिका चाहिँ बाँड्ने क्रममा र मञ्चको चाहिँ 11 प्रान्तीय मञ्चहरू गठन गर्ने सशक्त गर्ने क्रममा चाहिँ अस्ति मङ्सिरको अन्त्यदेखि चाहिँ हामी देशव्यापी अहिले मेची टुकाली चाहिँ अभियानहरू चलाइरहेका छौँ विभिन्न जिल्लाहरूमा हामी पुगिरहेको यो अरूभन्दा पनि अरूले भन्दा अगाडि नै यो एजेन्डा ल्याउनु भएको छ नि राजनीतिक एजेन्डा यो ल्याउनुको चाहिँ खास त्यस्तो कारण के छ कस्तो भने अब दूरदराजमा भनौँ न एउटा गाउँ गाउँमा रहने हाम्रो आदिवासी जनजाति दलित मान्छे समुदायको मान्छेले चाहिँ हाम्रो एजेन्डाहरू पढ्न पाउनु भएन अब त्यति राम्ररी कसैले लेख्दैन पनि अनि फेरि सबैले चुनावको बेला हतार हतार पुर्याउने त्यसलाई खासै अब त्यतिखेर महत्त्व पनि नपाउने अनि समयमै हाम्रो मान्छेहरूले हाम्रो मुद्दाहरू के हुन् कसरी यो अगाडि यसले पोलिटिकल प्रोसेसमा यो कसरी अगाडि जान्छ भन्ने कुराहरू कम्तीमा उहाँहरूले पढ्न पाउनुभयो भने उहाँले पनि एउटा भिजन त बनाउनुहुन्छ नि भनेर यो चाहिँ समयमै यो अगाडि आएको छ यो मात्रै होइन अब अरू पनि आउँदैछ जस्तै तपाईँहरूले कुरा गर्नुभएको छ यस्तो यो 10+1 प्रान्तको कुरा छ सामान्य प्रधानमन्त्री केपी ओलीले के भनिराख्नु भएको छ भने संघीयता र यो प्रान्तीय चिजले चाहिँ यो देशलाई विकास गर्दैन यो चाहिँ भनेको यसले चाहिँ विखण्डनकारी भूमिका निर्वाह गर्छ यसैलाई खारेज गर्नुपर्छ म यसको पक्षमा थिइनँ भनिराख्नु भएको छ तपाईँहरू चाहिँ यो 10+1 प्रान्तलाई कसरी चाहिँ यसलाई चाहिँ संस्थागत गर्न सकिन्छ यसलाई बनाउन सकिन्छ भनेर लाग्नु भएको छ खास यसमा चाहिँ जनतालाई प्रष्ट रूपमा बुझाउनु पर्ने चाहिँ के छ अब यस्तो भयो चाहिँ राम्रो क्वेसन सोध्नुभयो अब अहिले त 7 प्रान्त त सङ्घीयतै होइन एक किसिमले भन्ने हो भने किनभने अब सङ्घीयता भनेपछि जहिले पनि पहिचानको आधारमा हुन्छ सोध्नै पर्दैन क्या सङ्घीयता पहिचानको आधारमा हुन्छ स्कुल भन्ने बित्तिकै त्यहाँ पढाइन्छ नि त हस्पिटल भन्ने बित्तिकै त्यहाँ उपचार हुन्छ मसानघाट भन्ने बित्तिकै त्यहाँ सब पोलिन्छ शब्द नै काफी हुन्छ नि त अनि के अरे बरफ भन्ने बित्तिकै त्यो चिसो हुन्छ बरफ तातो हुन्छ कि चिसो हुन्छ भनेर सोध्ने क्वेसन हो र भनेको त्यो होइन नि त सङ्घीयता भन्ने बित्तिकै त्यो पहिचानको हुन्छ कि नन पहिचानको हुन्छ भनेर सोध्ने कुरा होइन नि त विश्वमा सङ्घीयता भन्ने सवाल नै पहिचानहरूलाई व्यवस्थित गर्न सअस्तित्व गर्न बनेको हो तर यहाँ चाहिँ पहिचान चाहिँ सङ्घीयताको सङ्घीयता चाहिँ पहिचानको आधारमा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यसमै डिबेट गर्नु परिरहेको छ यहाँ होइन बरफ चाहिँ चिसो हुन्छ कि तातो हुन्छ भन्ने विषयमै यहाँ अब लडाइँ भइरहेको छ त्यस कारणले गर्दा प्रथम त 7 प्रदेश त्यो सङ्घीयतै होइन त्यही पहिले बनाएको 5 प्रदेशलाई यसो मिलाएका हुनेनाले र अर्को कुरा सङ्घीयतामा इन्ट्रेस्टै नराख्ने सदा सङ्घीयता विरोधीहरू चाहिँ कम्युनिस्टहरू जो केपी ओलीको नेतृत्वको कम्युनिस्ट चाहिँ 6 प्रदेशमा अब सरकार बनाउन सफल भयो उनीहरू होइन अब उनीहरू सङ्घीयतै चाहँदैन थिए कहिले सङ्घीयताको सको लागि पनि उनीहरूले लडाइँ गरेका थिएनन् त्यसले गर्दाखेरि सङ्घीयता भनेको चाहिँ
देशले के दिन्छ हैन देशलाई के दिन सकिन्छ भनेर लडेको लडाई हो के जस्तै म लिम्बु छु लिम्बन आयो भने म कति सम्म सोचिरहेको छु भने यदि लिम्बन प्रान्त आयो भने अहिले लिम्बन प्रान्त आयो भने म सबै यो राजनीतिक छोडेर म एउटा पढाउन सक्छु नि त म एकदेखि डिग्री लेभलसम्म पढाउन सक्ने हैसियत राख्छु व्यक्तिगत रूपमा पनि म के सोच्छु यदि लिम्बन प्रान्त अहिले आउने हो भने म राजनीति छोडेर कम्तीमा त्यहाँ चाहिँ पढाउन सक्थेँ म नि शुल्क पढाउन सक्थेँ मेरो योगदान हुन्थ्यो त्यो र म हजारौँ लाखौँ चाहिँ एउटा विश्वस्तरीय विद्यार्थीहरू चाहिँ म उत्पादन गर्न चाहिँ म भूमिका खेल्थेँ नि शुल्क एक रुपियाँ राज्यको नलिकन हो त्यसरी लिम्बन भयो भने चाहिँ म मात्रै होइन हजारौँ त्यहाँका लिम्बनवासी युवाहरू चाहिँ देशको लागि के दिने भनेर त्यहाँ के योगदान गर्ने के सेक्रिफाइस गर्ने के कन्ट्रिब्युट गर्ने भन्ने सवाल आउँछ क्या किनभने सङ्घीयता भन्ने नै विश्वमा के पाइन्छ होइन के दिन दिन सकिन्छ कम्तीमा दिने आधारहरू खोल्ने बाटो खोल्ने चाहिँ एउटा त्यो लडाइँ हो तर यहाँ त के हो भने अब प्रदेश एक भयो हेलिकप्टर चाहिँ होइन हजुर रङ फेरि फेरि चढ्नु पाए गाडी चाहिँ कुन पड्रो हुन्छ कि पजेरो हुन्छ कि एक करोड कि पाँच करोडको चढ्ने अब त्यो कम्पिटिसन छ त्यस कारणले गर्दा देश चुस्ने देशलाई चाहिँ चिथोर्ने होइन अरू काङ्ग्रेस र कम्युनिस्टको हातमा चाहिँ त्यो प्रदेशहरू पुग्यो त्यसले गर्दाखेरि यिनीहरू असफल भए जस्तो देखिएको मात्रै हो यदि रियल सङ्घीयतालाई माया गर्ने मान्छेहरू त्यो मुख्यमन्त्रीहरूमा पुग्ने हो भने यो यो सङ्घीयताले खास गरी 10+1 सङ्घीयताले यो देश त 5 वर्षमा काँचुली फेर्छ नि भन्दा छ जस्तो 10+1 त भन्नुभयो जस्तो एक चाहिँ यो गैर भौगोलिक प्रान्त भन्नुभएको छ नि त्यो चाहिँ जस्तै अब लिम्बुवान भयो अब अरुण पूर्व लिम्बुवान त्यसरी नै अब अरुण पश्चिम कमुवान अब सोलुलाई राजधानी गरेर अब शेर्पा होइन अब काठमाडौँ वरिपरि अब तामाङ सालिङ नेवा फेरि बिचमा अब कास्की यताउति तमुवान रुकुम रोल्पा मगरात अब उता जुम्ला हुम्ला खैसान तल अब बाँके बर्दिया कैलाली कञ्चनपुर थरुवट अब जनकपुर मधेस यसरी 10 भौगोलिक रूपमा भए तर अब दलित समुदाय चाहिँ जो मेचीदेखि कालीसम्म हुनुहुन्छ उहाँहरू होइन अब उहाँहरूलाई चाहिँ एक ठाउँमा मात्रै उहाँहरूको लागि एउटा भौगोलिक रूपमा भौगोलिक भन्ने बित्तिकै अब त्यो त निश्चित अब 5 जिल्ला 9 जिल्ला 12 जिल्ला त्यसरी छ हुने हो नि त अब त्यसरी रहँदाखेरि अरू ठाउँमा रहने दलित समुदायको लागि के गर्ने त फेरि भएन त्यसले गर्दा देशभरिमा नेपालभरि नै एउटा प्रान्त रहने गरी चाहिँ गैर भौगोलिक प्रान्त भनिएको अब त्यो गैर भौगोलिक प्रान्त भन्दाखेरि कतिपयले दलित समुदायमै पनि होइन यो भूगोल बेगरको प्रान्त किन भने त्यो भूगोल बेगरको प्रान्त होइन त्यो भूगोलमै अडिएको हुन्छ तर लिम्बुवान खम्बुवान मधेस जस्तो 4 निश्चित 9 जिल्ला 7 जिल्ला 12 जिल्ला 13 यस्तो जिल्लामा मात्रै सीमित होइन नेपालभरि नै पो नेपालभरिकै भूगोलमा त्यो चाहिँ उभिएको हुन्छ त्यो भूगोलमै उभिएको हुन्छ त्यो प्रान्त पनि तर अरू जस्तो सानो भूगोलमा मात्रै होइन देशभरिकोलाई एउटा प्रान्त मान्दै देशभरिको भूगोलमा त्यो उभिएको हुन्छ त्यसैले त्यसलाई चाहिँ प्लस एक भनिएको र कतिपयले चाहिँ त्यो गैर भौगोलिक वा हावामा पो झुन्डिएको हुन्छ कि त्यो प्रान्त भने त्यस्तो होइन त्यसको आधार भनेको चाहिँ यो देशको जमिनमै हुन्छ त्यो 77 जिल्लालाई नै त्यसले टेक्नुपर्ने भएकोले 77 जिल्लाकै भूगोलमा चाहिँ त्यो गैर भौगोलिक प्रान्त चाहिँ उभिएको हुन्छ त्यसले गर्दा त्यो गैर भौगोलिक प्रान्त नामले गैर भौगोलिक र शून्यता पनि त्यो भूगोलमै उभिएको हुन्छ यो कुरा चाहिँ त्यो सबैले र सम्बन्धित दलित समुदायले पनि बुझ्नुपर्छ यो पहिलादेखि नै मैले चाहिँ सुनिरहेको तपाईँले प्रत्येक आफ्नो कुराहरूमा आर्टिकलहरूमा पनि आइरहेको छ यो सहअस्तित्ववादको कुरा आइरहेछ यो सहअस्तित्ववाद भनेको के हो यो होइन सहअस्तित्ववाद भनेको चाहिँ जुन अब यसमा एङ्गल्सले अलिक राम्रो लेख्नुभएको छ मार्क्सवादी कोणबाट हेर्दा एङ्गल्सले हुन त माओकै माउसे मार्क्सकै कुरामा एङ्गल्सले थपेर परिवार निजी सम्पत्ति र राज्यको उत्पत्ति भन्ने उहाँको किताबमा चाहिँ अब पहिले केही थिएन साम्यवाद थियो तेरो मेरो केही थिएन त्यसपछि परिवार जन्मियो अब परिवार जन्मेपछि त्यो परिवारलाई चाहिँ पाल्नको लागि निजी सम्पत्ति जन्मियो निजी सम्पत्ति भएपछि त्यसलाई रक्षा गर्नको लागि चाहिँ सेना पुलिस राज्य चाहियो अब अनि त्यो राज्य बन्दुकधारी राज्य भइसकेपछि त्यसलाई चलाउनको लागि चाहिँ संविधान बन्यो त्यस पछाडि चाहिँ वर्गहरू अनि जन्मियो भन्छ होइन र अब फेरि उन्मुक्ति पाउनुको लागि चाहिँ राज्य ध्वस्त हुनु पऱ्यो राज्य सेना पुलिस नभएपछि
निजी सम्पत्ति हुँदैन निजी सम्पत्ति नभएपछि परिवार पनि रहँदैन अनि फेरि आदिमबाई साम्यवादमा पुगिन्छ भन्ने यही छ नि त स्टेप हजुर हैन त्यसले गर्दाखेरि त्यो चाहिँ राज्य उत्पत्ति भइसकेपछिको अवस्था तर राज्यै नभएको जस्तै अब जंगलमा बस्ने बाघहरू भालुहरू पनि आफ्नो टेरिटोरीको लागि लडाइँ गरिरहेको हुन्छ नि त यतिकै गाउँमा रहने कुकुर पनि आफ्नो त्यसको सीमाना हुन्छ क्या अघोषित सीमाना हुन्छ त्यस्तै आधुनिक राज्यहरू जन्मिनुभन्दा पहिले मान्छेहरू कबिलाई युगमा रहँदा पनि एउटा आफ्नो अस्तित्वको लागि सङ्घर्ष भइरहन्थ्यो र राज्यहरू जन्मिसकेपछि पनि अस्तित्वको लागि सङ्घर्षहरू भइरहन्छ र राज्यभित्र एउटै राज्यभित्र बस्ने बिचमा पनि सङ्घर्ष भइरहन्छ सुन्नुहोस् है हजुर नेपाल र इन्डियाको बिचमा नेपाल र चाइनाको बिचमा पनि सिमानाको सवालहरूमा सङ्घर्ष चलिरहन्छ अब यहीँ पनि त यहीँभित्र पनि त छ नि अब दमकको पुलिसले त्यहाँ उर्दाबारीको पुलिसको त्यो एक इन्च जमिन पनि पर जाँदैन सिमानाभित्र पनि थुप्रै सिमानाहरू छ कि छैन त छ नि त जिल्लाको सिमाना त्यहाँ मान्छे मरे पनि यताको सिडियोले अर्को जिल्लाको सिडियो अर्को जिल्लाको सिमानामा हेर्दै हेर्दैन सिमानाभित्रहरू पनि सिमाना हुन्छ होइन त्यसले गर्दा मान्छे एउटै देशभित्र पनि थुप्रै अस्तित्वहरू हुन्छ मान्छेको एउटा भाषागत अस्तित्व र यो अस्तित्वहरूलाई चाहिँ समायोजन गरेर हामीले लानुपर्छ अनि सह अस्तित्ववाद बन्यो जस्तै अब हामी लिम्बू भयौँ हामी राई भयौँ हामी तामाङ भयौँ होइन हामी गुरुङ मगर भयौँ हाम्रो आफ्नो मातृभाषा छ जस्तै यस्तो छ नि पहिला त सहअस्तित्ववादको कुरा चलिरहेको थियो अहिले तपाईँले यो भर्खर निकाल्नु भएको एजेन्डामा चाहिँ सङ्घीय सहअस्तित्ववाद लेख्नु भएको छ सङ्घीय सहअस्तित्ववादले चाहिँ समाज र यो देश निर्माणमा कहाँ भूमिका खेल्छ त्यो सहअस्तित्वहरूलाई चाहिँ राजनीतिक रूपमा सदा कायम राख्नको लागि चाहिँ सङ्घीयता पहिचानसहितको सङ्घीयता चाहिन्छ त्यो एउटा दर्शन भयो होइन सहअस्तित्व त एउटा बुझाइ भयो होइन कि सबै अस्तित्वहरूलाई चाहिँ समर्थन गर्नुपर्छ खालि अस्तित्व भन्नाले चाहिँ फेरि के त भन्ने सवाल आउँछ होइन अब यहाँ त धार्मिक अस्तित्व छ हरेक अस्तित्व छ तर पनि अस्तित्व भन्नाले चाहिँ खास गरी हामी पहिचानसहितको अस्तित्ववादीहरूले के बुझेका छौँ र के बुझ्नुपर्छ भने जब मान्छे अलिकति पनि सामाजिकीकरण भइसकेपछि सायद आजभन्दा 10,000 वर्षदेखि होइन आजभन्दा 500 वर्ष अगाडि या 300 वर्ष अगाडिसम्म होइन एउटा मातृभाषा बन्ने एउटा चरणहरू भयो त्यतिखेर अझै त्योभन्दा अलिक अगाडि आजभन्दा 10,000 वर्षदेखि आजभन्दा 500,000 वर्ष अगाडिसम्म एउटा मातृभाषा विकास भयो र मानव जीवनको सबसे ठुलो एउटा चरण नै भाषा विकास हो होइन र त्यतिखेर धर्महरू पनि बनेका थिएनन् धर्मग्रन्थ त जब भाषा बन्यो जब लिपि बन्यो अनि नै लेखिन थाल्यो त्यो भाषै नबन्यो त केमा लेखिन्थ्यो मान्छे त बोल्नै जानेन थियो त्यस कारणले गर्दाखेरि त्यो मातृभाषाहरू बन्ने चरण चाहिँ मान्छेको जीवन मानव विकासको सबसे महत्त्वपूर्ण एउटा स्टेप हो र त्यो स्टेपको जुन भाषाहरूलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ होइन र अब लिम्बुवान नभइकन लिम्बु भाषा बत्दैन खम्बुवान नभइकन खम्बु भाषा बत्दैन होइन इन्डियन नभइकन इन्डियन भाषा संस्कृति बत्दैन चाइना नभइकन राज्य नभइकन त्यो बन्दैन होइन अनि पछिल्लो बुझाइ चाहिँ त्यही हो र तमवान नभइकन गुरुङ भाषा बस्दैन लङ लास्टिङसम्मको लागि अब एकछिन सामाजिक सङ्घ संस्थाहरूले व्यक्तिगत प्रयासमा केही बच्छ तर पनि लङ टाइममा त्यो प्रान्त नै राज्य नै हो नि त त्यो बेगर चाहिँ बच्दैन त्यसले गर्दाखेरि सहअस्तित्वहरू चाहिँ लङ लास्टिङसम्म बाँच्नको लागि चाहिँ फेरि पनि पहिचानसहितको सङ्घीयता चाहिन्छ भनेरै हामीले सङ्घीय सहअस्तित्ववाद बनाएको रहेछ जस्तै देशमा अहिले चाहिँ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ यो राष्ट्रलाई अत्यन्तै समृद्धि बनाउँदै समृद्धिको नारा चलिरहेको छ तर जनताहरूलाई लाग्दैन कि प्रत्येक जनताको जीवनमा केही फरक आइरहेको छैन यो देश चाहिँ जहिले तहिले देशको जनताहरू गरिब हुनुको कारण चाहिँ के हो कसरी हेर्नुहुन्छ म 10 क्लासमा पढ्दा म हरेक मेरो स्पिचमा यो उदाहरण दिन्छु म मैले 10 क्लास पढ्दाखेरि यहाँ नमुनामा भी ललितपुर लगन खेलमा म पढेको त्यहाँ टिचर हुनुहुन्थ्यो सायद उहाँ चाहिँ अहिले सुनिँदाखेरि चाहिँ उहाँ बौद्धलवादी हुनुहुँदो रहेछ जहिले पनि कक्षामा आएर भूगोल पढाउनुहुन्थ्यो हे केडा हो यत्रो विदेशले नेपाललाई पैसा दिन्छ यो कहाँ गयो तिमीलाई कहिले कहिले लाग्दैन दिमागमा भन्नुहुन्थ्यो क्या
यो त सर वास्तवमा चाइनाले दिन्छ भारतले दिन्छ अमेरिकाले दिन्छ कहाँ जान्छ त्यो पैसा भन्दा उहाँले चाहिँ एक दिन चाहिँ हामीलाई उदाहरण दिनुभयो के 10 केजीको बोरा ल्याऊ अनि त्यो बोराको पिँधमा चाहिँ प्वाल पार अनि यो काठमाडौँको जम्मै अन्न त्यहाँ भोर त्यो 10 केजीको बोरा भरिन्छ भन्नु अनि हामीले भरिँदैन भने यो नेपालभरिको अन्नले पनि 10 केजीको बोरा चाहिँ भरिँदैन यदि पिँधमा प्वाल छ भने भन्नुभयो क्या त्यो दिनदेखि चाहिँ दिमाग चाहिँ एकदम छङ्गै भयो क्या त्यस्तै यदि नेपालको पैसाहरू चाहिँ गलत ठाउँमा जान्छ भ्रष्टाचारमा जान्छ गलत ठाउँमा जान्छ भने नेपालको होइन संसारको पैसाहरूले थुपार्दा पनि नेपाल बन्दैन जस्तो उदाहरण नेपालको सम्पूर्ण बजेट 77 सालमा बजेट बन्यो होइन 14 खरबको बजेट बन्यो 14 खरब बजेटमा 9 खरब बजेट चाहिँ कर्मचारीको लागि छुटिँदो रहेछ अब 1 खरब यसो विदेशी ऋणचिन तिर्नु र अनि 3 खरब मात्रै विकासको लागि छुटिँदो रहेछ 65% बजेट चाहिँ कर्मचारी तन्त्र कर्मचारीमाथि कर्मचारी अनि पेन्सनरहरूको लागि छुटिँदो रहेछ अनि त्यो पनि कसको लागि भन्दा कर्मचारीमा राई छ लिम्बू छ छैन होइन दलित छैन मधेसी छैन त्यही एक जातीय आर्यनहरू ले चाहिँ देशको 65% बजेट खाँदा रहेछन् उनीहरूले होइन अनि उनीहरूलाई के छ भने यो देश विकास नभए पनि केही फरक पर्दैन किनभने त्यो आइराखेको छ अघि त्यो तल 10 केजी बोरा काटिए जस्तै कि अब त्यो जति बजेट बढ्दै जान्छ नेपालको ल के अरे एकछिनको लागि अहिले 14 खरबको ठाउँमा 64 खरब बजेट बनाउन 64 खरब बजेट बनाए पनि त अनि त्यो कर्मचारीकोमा त त्यही 65% त त्यही रेसियोमा त बढ्दै जान्छ नि त होइन र तपाईँले कति ख्याल गर्नुभएको छ प्रत्येक सरकार बन्ने बित्तिकै पहिले कर्मचारीको यहाँ तलब वृद्धि हुन्छ भनेपछि त जति बजेट बन्दै गयो त्यो 65%को चाहिँ रेसियो त बढ्दै जान्छ अनि त्यो पैसा चाहिँ अनावश्यक अनुत्पादक क्षेत्रमा चाहिँ 65% बजेट गइसकेपछि अनि त्यो 3% त्यो 30% 25% बजेटले के हुन्छ यो 65% जुन बजेट भन्नुभयो अनि अहिले यो कुरा हामीले चाहिँ गहन तरिकाले यो कर्मचारी तन्त्र भन्दै हुनुहुन्छ नि यसलाई चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले चाहिँ कसरी यसलाई चाहिँ ध्वस्त बनाउन अथवा यो जुन भ्रष्टाचारी भ्रष्टीकरण भइरहेछ यसलाई भत्काउनको लागि चाहिँ त्यही अहिले हामीले राजनीतिक एजेन्डामा त्यही गरेका छौँ यदि त्यस 9 खरब पैसामा चाहिँ हामीले 4.5 खरब कर्मचारीको लागि गर्ने अनि 4.5 खरब हामीले पैसा यहाँ बचाउने हो भने क्यान्सरदेखि लिएर मुटुसुटु जस्तो बिरामी होस् 3 करोड जनतालाई फ्री हुँदो रहेछ एकदेखि एमएससीसम्म एकदेखि डक्टरसम्म एकदेखि चाहिँ मतलब पाइलटसम्म जो हाम्रो नानीहरू पढ्न चाहिन्छ फ्रीमा हुने रहेछ नेपाल त कहाँ त्यसपछि त अनि स्विजरल्यान्डलाई टप्ने रहेछ नि त अर्को यस्तो तर के भने अनावश्यक रूपमा त्यो बजेट खर्च भयो नि त अब कर्मचारी तन्त्रलाई चाहिँ के गर्नु पऱ्यो यहाँ पहिले चाहिँ यहाँ पुनर्संरचित गर्नु पऱ्यो र त्यसलाई घटाउनु पऱ्यो र त्यसलाई सर्वजातीय बनाउनु जस्तै उपाय कस्ता छन् घटाउनेहरू अनि घटाउने त त्यो थुप्रै छन् नि अब यत्रो अब यहाँ भनौँ न सेना अब यहीँ छन् त 1 लाख सेना 1 लाख सशस्त्र 1 लाख पुलिस होइन 1 लाख सिआइडी अनुसन्धान कसको सिआइडी गर्ने होइन अब कुमार लिङ्गदेनको पछाडि चाहिँ 500-700 सिआइडी लागेका छन् होइन अर्को त्यस्तै जातीय मुक्तिको कुरा उठाउने अर्को पछाडि लाग्यो अब तपाईँहरू कविता लेख्नुहुन्छ अब तपाईँहरूको पछाडि छोडेको छ 40-50 सिआइडी सरकारले हाम्रो देशमा हाम्रै सिआइडी गर्ने नाममा फेरि पनि तल भत्ता हँसियो नि त होइन त्यसले गर्दाखेरि यी कर्मचारी तन्त्रको कटअप हुनु पऱ्यो होइन सेना पुलिस सशस्त्र 3 हामीलाई आवश्यक हो कि होइन आखिर चाइनासँग लड्न नसक्ने रहेछ आखिर भारतसँग लड्न नसक्ने रहेछ आखिर जति पनि आर्मी पुलिस भयो शान्ति सेनामा जानुपर्ने रहेछ त युगान्डाको समस्या समाधान गर्नको लागि कङ्गोको समस्या समाधान गर्नको लागि यहाँ आर्मी हामीले पालिदिनुपर्ने सवाल नि युएनओको शान्ति सेनामा जानुपर्ने अनि यहाँ चाहिँ हामीले कर्मचारी पालिदिनुपर्ने होइन अनि उनीहरूले चाहिँ संस्कृत भाषा लागु गर्ने अनि त्यसको लागि महेन्द्र संस्कृतको लागि कर्मचारी हामीले पालिदिनुपर्ने अनि लिम्बूलाई दबाउनु थारूलाई दबाउनुको लागि सिडिओहरू बन्ने अनि त्यो सिडिओ दबाउने पैसा चाहिँ फेरि हामीले खुवाउनु पर्ने उसलाई त्यही कारण यहाँ ठुलो विद्रोह उठ्दैछ यहाँबाट यो कुरा त अहिलेसम्म कमिसनले उठाएनन् काङ्ग्रेसले उठाएनन् हामीले उठाउँदैछौँ अनुत्पादक क्षेत्रमा कि त्यो 10 केजीको बोरामा तल प्वाल पारे जस्तै अनुत्पादक क्षेत्रमा पैसा जाँदैछ संसारकै पैसा घोप्टाए पनि यसको बारेमा चाहिँ चिरेर नबोल्ने हो भने
यो कर्मचारी तन्त्रलाई चाहिँ नतोड्ने हो भने यसमा चाहिँ सर्वजातीय र चुस्त कर्मचारी तन्त्र नबनाउने हो भने 5000 वर्षसम्म यस्तो पनि आरोप छ नि तपाईहरुलाई जस्तै संघीय लोकतान्त्रिक राष्ट्र मञ्चको कुरा चाहिँ संगठनहरुमा अथवा मञ्चहरुमा चाहिँ सशक्त रूपमा उठाइरहेका छन् तर सरकारसँग चाहिँ धन्दा लेनदेनको धन्दा मात्रै चलिरहेछ भन्ने आरोप पनि छ नि के भन्नुहुन्छ यसलाई अध्यक्षले त्यस्तो छैन त्यस्तो छैन अब कस्तो भने अब संघीय लोकतान्त्रिक राष्ट्र मञ्चसँग एउटा सशक्त विचार छ भन्ने कुरा राज्य पक्षले पनि बुझेका छन् अब यसका थुप्रै अवरोधहरु हामीलाई माथि गरे अब एकचोटी हामी नेपालभरि हामी फैलिसकेका थियौँ त्यसमा साथीहरूलाई टुटफुट भए आफ्नै बुद्धिले अरूको बुद्धिले अब लिम्बुवान आन्दोलन सशक्त किसिमले अगाडि बढेको 15 वर्षमा 18 पल्टसम्म त्यहाँ पार्टी फुट्यो फुटाइयो होइन किनभने त्यसलाई त्यहीँ रोक्नुपर्छ भनेर बुझे एकात्मकवादीहरूले तर ती सबै कुरालाई पनि अहिले तोड्दै हामी फेरि पनि यहाँ आइसकेका छौँ अहिले हामी सन्तुष्ट रूपमा संगठन विस्तार गरिरहेको छौँ जस्तो यो बिन स्ट्रिममा जति चाहिँ राजनीतिक मूलधारमा आउनु भएको छैन दमित शोषित उत्पीडितहरू चाहिँ सीमान्तकृतहरू हुनुहुन्छ सीमान्तकृतहरू तपाईँहरू त लामो समयदेखि चाहिँ आदिवासी जनजाति हुँदै यहाँको चाहिँ अल्पसङ्ख्यकहरू र अनि दमित शोषित उत्पीडितहरूको लागि लड्दै आइराख्नु भएको छ तर त्यो दमित शोषितहरू बिचमा पनि कस्तो छ भने अहिले कोही मूलवासी कोही आदिवासी जनजाति कोही छेउवासी होइन र कोही लिम्बू सम्प्रदायमा हेर्ने भने पनि एउटाले चाहिँ याक्थुङ लेख्ने अर्कोले लिम्बू भन्ने यो विवाद छ यसलाई कसरी हेरिराख्नु भएको छ भने यो समाज विकासको क्रममा अब यो विवादहरू बहस भनेदेखि विवाद भन्ने यो आउनु स्वाभाविक हो तर यसमा पनि फेरि बुद्धिजीवीहरूले अलिकति तार्किक तरिकाले बोलिदिनुपर्ने हुन्छ र अब प्रसङ्ग आयो मूलवासी र आदिवासी अब खास गरी हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको साथी एमएनओको साथीहरूले चाहिँ आदिवासी कुरा उठाउनेहरू चाहिँ सबै चोर हो फटा हो हामीलाई त्यसो भन्नुहुन्छ कि र उहाँले चाहिँ मूलवासी भन्नुपर्छ भन्नुहुन्छ कि र ठिक छ मूलवासी ल हामीले शब्द स्वीकार्यौँ भने अनि मूलवासी हुने चाहिँ के म मूलवासी भनेर चाहिँ यता माइक लगाएर भोग्दैन मूलवासी हुनु त लागि चाहियो होला नि त मूलवासी त्यतिकै मूलवासी होइन्छ उसको भाषा यो भूमिमा 15,000-20,000 वर्ष पहिले तामाङ भाषा चाहिँ यही भूमिमा उत्पत्ति भयो किनभने अर्को ठाउँमा तामाङ भाषा छैन होइन त अनि लिम्बूहरू चाहिँ यहाँका चाहिँ मूलवासी हुन् किनभने उनीहरूको भाषा 20,000 वर्ष अगाडि यहाँ उत्पत्ति भयो किन अर्को ठाउँ छैन लिम्बुवानको कुरामा हो भने त अब कति ठाउँको नामै होइन लिम्बू भाषामै रह्यो अब खम्बु भाषा अरू ठाउँ छैन यहीँ उत्पत्ति भयो र त्यो भाषा उत्पत्ति हुनको लागि 20,000 वर्ष लाग्यो अनि नै ऊ यहाँको आदिवासी या मूलवासी भयो अब त्यो भाषा चाहिँ संरक्षण गर्नुपर्छ दिनदिनै मर्दैछ प्रत्येक मिनटमा आदिवासीहरूको भाषा मर्दैछ अनि त्यो भाषा रक्षा गर्नको लागि अरू तरिकाले हुँदैन एउटा बान्ता भाषाको गीत गाउँदैमा एउटा तामाङ भाषाको गीत गाउँदैमा एउटा लिम्बू भाषाको पालामको कासेट निकाल्दैमा अब भाषा बच्दैन भाषा बचाउनको लागि सरकारी मेकानिजम चाहिन्छ त्यो भनेको तामाङ सालिन प्रान्तै चाहिन्छ तामाङ भाषा बचाउनु शेर्पा प्रान्तै चाहिन्छ शेर्पा भाषा बचाउनको लागि खम्बन प्रान्तै चाहिन्छ खम्बु भाषा विभिन्न भाषाहरू बचाउनको लागि लिम्बुवान प्रान्तै चाहिन्छ त्यो अब फेरि अब एमएनएको साथीहरू के भन्नुहुन्छ प्रान्त चाहिँ चाहिँदैन लिम्बुवान चाहिँ हुँदैन भन्नुहुन्छ अब लिम्बुवान बेगरको अनि बेगर हुँदा भाषै बच्दैन अब भाषा बेगरको कस्तो मूलवासी होइन तामाङ भाषा बेगरको कस्तो मूलवासी भन्न खोजेको त्यस कारणले उहाँले त्यसलाई चेक गर्नुपर्छ नभए उहाँहरूले सोचेको किसिमले हामी भयङ्कर ठुलो मिस्टेक हुँदैछ त्यहाँ र अहिले हामीले चाहिँ जनजाति भन्ने शब्द थियो अब त्यो जनजाति शब्द अहिले आदिवासी शब्दमा अपग्रेडेड भएर आइराखेको छ र अहिलेको हकमा हामीले आदिवासी भनेर जानु उचित हुन्छ र ठिक छ उहाँले मूलवासी नै भन्नुभयो भने पनि मूलवासी भन्ने साथीले के आधारमा चाहिँ के बस्दा चाहिँ मूलवासी हुन्छ तामाङको के बस्दा चाहिँ ऊ मूलवासी हुँदै जान्छ लिम्बूको के हुँदा चाहिँ मूलवासी हुँदै जान्छ र त्यो चिजहरूलाई त बचाउनुको लागि त फेरि सङ्घर्ष गर्नु पऱ्यो नि त र हामीलाई चाहिँ मूलवासी या आदिवासी लिम्बू भइरहनको लागि चाहिँ लिम्बुवान प्रान्त चाहियो क्या अब तामाङ सालिङ प्रान्त चाहियो शेर्पा प्रान्त बेगरको अब मूलवासी आदिवासी धेरै दिन टिकिँदैन भन्ने चाहिँ हाम्रो सवाल छ यस्तो त उता याक्थुम र लिम्बूको कुराहरूमा चाहिँ ठिक छ अब हाम्रो मुन्दुमहरूमा याक्थुम भए पनि अब अहिलेको जुन 250 वर्षदेखिको जुन एउटा राजनीतिक मेन स्ट्रिमले त हामीलाई त लिम्बू भनेर चिन्यो नि त लिम्बुवान भनेर चिन्यो नि त त्यस कारणले त्यो कुरा पनि ख्याल गर्नुपर्छ र अहिले लिम्बुवान प्रान्तको आन्दोलन एउटा उचाइमा र लिम्बुवान आन्दोलनलाई हेरेर धेरै आन्दोलनहरू चाहिँ उत्प्रेरित भइरहेको अवस्थामा
त्यसले गर्दा चाहिँ अहिले हामीले लिम्बू भनेर जाउँ र लिम्बन प्रान्त स्थापना भइसक्छ त्यतिखेर फेरि पनि बहसहरु हुन्छ के नभए कुन बेला कुन बहस उठाउन पर्छ भन्ने कुरा बुझिएन भने त्यसले ठूलो हामीलाई चाहिँ नकारात्मक असर पार्छ र यसको बारेमा चाहिँ अब पन्दाक जी जस्तै कवि कलाकार साथीहरुले चाहिँ कोही रिसाउँछ भनेर होइन हैन बोल्नु पर्छ र हामी भन्छौं अब हामी तपाईको यो लोकप्रिय टेलिभिजन बाट हामी एउटा राजनीतिक दल हौ संघ लोकतान्त्रिक राष्ट्रिय मञ्च संघ लिमान मञ्च प्रष्ट राजनीतिक दल हो नि त चुनाव चाहिँ नै दाबसहितको कुकुरी छ अब लडेर धेरै अब साथीहरु अब यहाँ त जित्नै भएको छ हैन मान्ने हुनुहुन्छ त्यसले गर्दाखेरि अब हामीले चाहिँ धर्मको बारेमा बोल्न मिल्दैन किनभने हामी धर्मनिरपेक्षता वादी हौ र हाम्रो पार्टी चाहिँ एउटा धर्मनिरपेक्षतावादी पार्टी भएकोले राजनीतिक शक्ति भएकोले अब हामी धर्मको बारेमा हामीले अब बोल्नु मिल्दैन आफ्नो अब व्यक्तिगत हुने भइहाल्यो त्यसमा हाम्रो सम्मान छ तर जहाँसम्म एउटा पहिचानको आन्दोलनहरू चलिरहेको र 1% जनसङ्ख्या भन्दा माथिलाई चाहिँ अहिले प्रान्त दिने भन्ने अब उनीहरूको भएको उनीहरूले के निर्णय गर्छ हुन त त्यो नै हाम्रो लागि सबै होइन तर पनि हाम्रो पनि शक्ति सबै कुरा ब्यालेन्समा हेर्दै जानु पर्यो नि त हामीले के भन्दैछौँ उनीहरूले के भन्दैछ त्यो कुरालाई पनि हामीले हेर्दै जानुपर्ने भएकोले अहिले चाहिँ जातिको आधारमा लिम्बूले लिम्बू लेख्ने जातिको महलमा अनि भाषामा लिम्बू भाषा लेख्ने राईले राई भाषा राई जाति हैन अनि त्यहाँदेखि तामाङले तामाङ भाषा तामाङ जाति यसरी नै गुरुङ नेवा अनि शेर्पाले जातिमा जाति अनि भाषामा भाषा अब धर्मको कुरामा चाहिँ फेरि पनि अब त्यो सम्बन्धित संस्थाहरू हुनुहुन्छ थुप्रै हाम्रो सम्मान छ उहाँहरूप्रति उहाँले बोल्नुहुन्छ तर पनि यो चाहिँ एकदमै यो भन्नै पर्ने थियो र आज यो एकदम लोकप्रिय यो तपाईँको टिभीबाट मैले यो सन्देश सम्प्रेषण गरेँ म फेरि पनि भन्छु एकदम पहिचानको आन्दोलन तेजिलो पेचिलो भएर गएको छ पहिचानको आन्दोलन हार्यो यो अस्तिको चुनावबाट भन्ने कुरा वैयात हो वैयात हो यो उनीहरूले दुई तिहाई ल्याए अब सब होइन त्यो घटनाक्रमले देखाइसक्यो अब फेरि वन्स अगेन पहिचानको कुराहरू फेरि जोरदार रूपले अब विस्फोटक रूपमा अगाडि आउँछ त्यसले गर्दा त्यो आन्दोलनलाई सपोर्ट गर्नको लागि पनि फेरि भन्छु जातिको आधारमा जो हामीले भनिरहेको छौँ लिम्बूले लिम्बू राईले राई गुरुङले गुरुङ मगर अनि भाषाकोमा पनि त्यही लिम्बू भाषा राई भाषा यसरी जाउँ अहिले र धर्मको सवालमा फेरि भन्छु सम्बन्धित संस्थाहरू हुनुहुन्छ उहाँहरूप्रति हाम्रो सम्मान छ उहाँहरूले जुन भन्नुहुन्छ अब त्यो त्यतै जाउँ त्यसमा धर्मको सवालमा जाति चाहिँ हामीले लिम्बूले लिम्बू राईले राई जाति र मातृभाषा चाहिँ त्यो लेख्नुपर्छ जस्तो यस्तो छ नि जब जब सत्ताले चाहिँ दमन गर्छ दमन शोषण गर्छ टिकापुर अन्त त्यो भएन भने पनि जस्तै यस्तो भने चाहिँ कम्तीमा अब लिम्बू अब जातिमा तलमाथि भयो भने फेरि पनि जातिभन्दा पनि एउटा जाति या भाषाले एउटालाई आधार मान्ने हुन्छ कि भाषामा चाहिँ हामीले सबैले एउटा भाषा चाहिँ लिम्बू भाषा भनेर गयौँ भने पनि हुन्छ फेरि त्यसमा होइन एउटामा चाहिँ अनि राई भाषा अनि तामाङ भाषा भनेर जस एउटा भाषा या जातिमा एउटा जुन त्यो शीर्षक चाहिँ मा चाहिँ हामीले त्यहाँ चाहिँ धुर पस्नु पऱ्यो क्या सबैजना जस्तै अब धर्मको सवाल भनेको पहिचानको आन्दोलनको लागि त्यो आफ्नै त्यसको महत्त्व हुन्छ तर पनि जाति र भाषा चाहिँ को तथ्याङ्क चाहिँ पहिचानको र प्रान्तीय लडाइँको लागि चाहिँ सबसे महत्त्वपूर्ण हुन्छ यो फेरि भन्छु तपाईँलाई 10+1 लागि चाहिँ सबसे महत्त्वपूर्ण डाटा चाहिँ जाति र भाषा हुन्छ त्यस कारणले त्यो अरू कुरामा हाम्रो डिफ्रेन्सिएसन भए पनि अरू कुरामा हाम्रो विभिन्नता मतकैयता भए पनि मतहरू विभिन्न भए पनि जाति लेख्ने सवालमा र मातृभाषा लेख्ने सवालमा चाहिँ यो लोकप्रिय तपाईँको मासिकुङ टिभी होइन स्टार टिभी मार्फत म फेरि अनुरोध गर्न चाहन्छु जातिको महलमा र भाषाको महलमा चाहिँ कृपया मतकै एकदम मत एकता होस् त्यसमा चाहिँ जस्तो यस्तो पनि छ नि जब जब सत्ताले दबाउँछ टिकापुरको कैलालीको घटनाहरू हेर्दाखेरि सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च सङ्घीय लिम्बुवान मञ्चले पूर्वाञ्चलको अथवा लिम्बुवानको चोक चोकमा ठुल्ठुलो स्वरमा चाहिँ होइन अध्यक्षज्यू कुमार लिङ्गदेनले चाहिँ पुरै चाहिँ घोर आपत्ति जनाएका थिए र जनताहरू उरालेको थिए भन्ने छ तर अहिले चाहिँ यहाँसम्ममा आइपुग्दाखेरि चाहिँ जस्तो मुकुमलुङमाथिको आक्रमण हुँदा सांस्कृतिक सरकारले आक्रमण गरिरहेको बेला खुवालुङमाथि आक्रमण गरिरहेको बेला चाहिँ मौन भएर बसेको छन् भन्ने सामाजिक सञ्जालमा आरोप छ यसलाई कसरी खण्डन गर्नुहुन्छ एकदमै राम्रो सवाल मुकुमलुङको लडाइँ खुवालुङको लडाइँमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च कहिल्यै पनि चुप छैन
र हामी चुप रहने भन्ने कल्पनै गर्न सकिदैन तर पनि अब संघ लोकतान्त्रिक राष्ट्रिय मञ्चले नै ओभरटेक गरेर सबै अब मुकुमलुम हैन त्यसको लागि एउटा आदरणीय संस्थाहरू लागिराख्नु भएको छ त्यसमा हाम्रो मञ्चको साथीहरू पनि लागिराख्नु भएको छ अब जुन अरुण तमोरको दोभान जुन एउटा ख्वालुङको कुरा आएको छ त्यो सामान्य प्रधानमन्त्रीले इटारीमा गएर चाहिँ के भन्नुभयो भने त्यसले त्यो ढुङ्गा ख्वालुङले चाहिँ अवरोध गर्यो त्यसलाई स्टीमर लानको लागि चाहिँ अब जेसीबी लाएर अथवा भत्काएर चाहिँ भत्काउने निर्णय गर्नुभयो त्यही त त्यसको विरुद्धमा चाहिँ अब भनौँ न किराँत राईका किराँत विद्यार्थी जस्ता संस्थाहरू आदरणीय नै भन्छौँ नि हामी त हजुर होइन उहाँहरू किराँत राईका एउटा आदरणीय संस्था हो किराँत राई विद्यार्थी पनि त एउटा आदरणीय संस्था हो होइन लगायत अन्य संस्थाहरूले त्यसको लागि आवाज उठाइरहनु भएको छ त्यो आवाजहरू हामीले नजिकबाट हेरिरहेको छौँ सायद हामीले के आशा गऱ्यौँ उहाँहरूले केही समन्वय गर्नुहुन्छ होला भोलि साँच्चै सडक आन्दोलनमा जानु पऱ्यो भने हामी जस्तो आन्दोलनकारी संस्थालाई उहाँहरूले के गर्नुहुन्छ होला किन उहाँहरूले गरिरहनु भएको छ र अब त्यसमा फेरि विज्ञप्तिमाथि विज्ञप्ति दिएर हामीले किन उहाँहरूलाई चाहिँ ओभरल्याप जस्तो गर्ने भोलि त्यो ख्वालुङको लडाइँमा किराँत राईकै ब्यानरमा हामी लड्दा के हुन्छ होइन सङ्घीय लोकतान्त्रिक राष्ट्रमा लड्दा के हुन्छ लिम्बुवानको सवालमा किराँत याख्थुङ चुनुङको ब्यानरमा सँगै लिम्बुवान मञ्च कतिपल्ट लडेको छ होइन लिम्बुवान सङ्घर्ष समिति हरेकमा हामीले किराँत याख्थुङ चुनुङलाई जहिले पनि आदरणीय संस्था मान्यौँ होइन आदरणीय संस्था मानेको छौँ हामीले मानिरहेको छौँ किराँत याख्थुङ चुनुङले ल्याएको इस्युजहरूमा हामी एकदमै नजिक रहेर हामी अब त्यहाँ काम गरिरहेका छौँ र खम्बुवानको सवालमा किराँत राई यायोखाले उठाएको इस्युहरूमा किराँत राई यायोखाको सांस्कृतिक इस्युहरूमा है सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च उहाँको ब्यानर मुनि बसेर लड्दा हामीलाई के अनौठो छ त त्यही हामीले के आशा गऱ्यौँ भने त्यो ख्वालुङको कुरा पहिले किराँत राई विद्यार्थी किराँत यायोखाहरूबाटै आएको हुनाले अनि त्यसमा हाम्रो आदिवासी लेखक साहित्यकारहरूको तर्फबाट आएको हुनाले उहाँहरूको ब्यानरमा लड्न सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले कुनै पनि अप्ठ्यारो हामी उहाँहरूको एउटा क्याडर्स भएर हामी त्यहाँ लड्छौँ त्यसले गर्दाखेरि ठिक छ ल अब अनि त्यो हामीले हेरिरहेको त्यसमा चाहिँ कतिपयले चाहिँ अब खास गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको मालिन्द किन मौन रह्यो भने मौन हामी रहेको होइन हामीले त्यहाँ आवाज उठाइरहने संस्थाहरूलाई हामीले सम्मान गरेको यायोखालाई सम्मान गरेको किराँताई विद्यार्थीलाई हामीले सम्मान गरेको आदिवासी पत्रकार आदिवासी लेखक साहित्यकारहरूलाई हामीले सम्मान गरेको ख्वालुङको सरी मुकुमलुङको लागि लड्ने मुकुमलुङ सङ्घर्ष समितिलाई हामीले सङ्घर्ष गरेको अब उहाँहरू लडिरहनु भएको छ हामी फेरि ओभरटेक गएर डाङडाङ डुनु हामीले चाहिँ झन्डा गाड्ने त त्यहाँ त अलरेडी ख्वालुङमा त यायोखाको झन्डा त आइसक्यो नि होइन अब यायोखाको झन्डा अनि मुनि मञ्च त्यसमा एउटा सदस्य भएर लड्दा के बिग्रिन्छ मञ्चलाई जस्तै भएको चाहिँ त्यो हो तर पनि अन्तिममा अब ख्वालुङ कुनै हालतमा संरक्षित हुनुपर्छ र हाम्रो प्रधानमन्त्रीजीले त्यो अब कुनै भावावेशमा भन्नुभएको हुन्छ नि कहिले थाहै नभए संरक्षित भन्दाखेरि त्यसलाई संरक्षण गर्नु पर्छ भन्दा तपाईँहरू फेरि विकास विरोधी जस्तो देखिनुहुन्छ नि होइन त्यो त अब आजको वैज्ञानिक युगमा त्यसलाई पनि संरक्षण गरेर होइन छ होला नि त यत्रो चाहिँ चन्द्रमामा पुग्न सक्ने अहिले नेपाली विद्यार्थीले रकेट बनाए होइन अब यस्तो अवस्थामा त्यसलाई एउटा संरक्षित गरिँदै त्यो पर्यटनलाई अगाडि बढाउने विकासलाई अगाडि बढाउनुपर्छ विकास अगाडि बढ्नुपर्छ यसमा कुनै दुई मत छैन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च सङ्घीय खम्बुवान मञ्च कहिल्यै हामी विकास विरोधी होइन तर पनि त्यो ख्वालुङको संरक्षण हुनुपर्छ अब यति आवाज उठेपछि अवश्य सरकारले त्यसमा ध्यान दिनेछ होइन अब पेलेर जाने स्थिति भन्यो हामीले भनेका पनि छौँ सुरुदेखि अन्तिम त्यसको युद्धसम्म लड्ने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसम्म त भोलिन्टियर्सहरू हुनेछौँ हामी यो यस्तो पनि आरोप छ नि तपाईँहरूलाई सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले चाहिँ पहिचानको कुरो उठाएर चाहिँ यो देशमा चाहिँ जातीय कुराहरूलाई चाहिँ अलिक पक्षपोषण गरिरहेछ यो देशमा केही त्यस्तो समस्या छ भने वर्गीय मात्रै छ त्यस्तो समस्याहरू भन्छ यसलाई तपाईँ कसरी हेर्नुहुन्छ जातीय भनेकै राष्ट्रिय हो होइन अब त्यो त आँखा नि आँखा कस्तो देख्ने भन्ने अहिले पनि हामी हिँडेर जानु गाह्रो हुन्छ होइन यो जातित्वको कुरा गर्दा विखण्डन भयो भन्ने छ नि विकास विरोधी कुरा आउँछ तपाईँको देशलाई चाहिँ अशान्तितिरै अहिंसातिर हिंसातिर लान्छ भन्ने छ नि त्यो जातीय कि वर्गीय लडाइँ भन्नेलाई चाहिँ भन्ने साथीहरूलाई चाहिँ म एकदम स्लो मोसनमा टु द पोइन्ट आज चाहिँ भन्न चाहन्छु है तपाईँको लोकप्रिय मांसेबुङ स्टार टिभी मार्फत जस्तै आजभन्दा
100 वर्ष अगाडि अंग्रेजले के रे दार्जिलिङमा रेल पुर्यायो त्यो बम्बई भन्नुहुन्छ अहिले मुम्बई भन्छ त्यो भनेको एउटा के थियो भने ढुङ्गै ढुङ्गाको बगर थियो ए माछा मार्नेहरू यसो बस्थे त्यो बम्बईलाई अहिले मुम्बईलाई विश्व स्तरको के रे शहर कसले बनाए अंग्रेजले बनाए त्यो दिल्ली पुरानो दिल्ली थियो त्यहाँ चाहिँ एकदमै डाकाहरू चोर फटाहरू हिँड्ने एउटा त्यो गौडा थियो क्या त्यो अनि त्यो दिल्लीलाई न्यू दिल्ली संसारकै एउटा सभ्य र राम्रो एउटा राजधानी कसले बनायो अङ्ग्रेजले भारतभरि रेलको लिङ्क कसले बुझायो अङ्ग्रेजले सारा एउटा टुक्रा टुक्रा रहेको हिन्दुस्तानलाई इन्डियालाई कसले एक बनायो अङ्ग्रेजले यति धेरै गर्ने अङ्ग्रेजको विरुद्धमा महात्मा गान्धी किन लड्यो त किन लड्यो भन्दाखेरि जति नै अङ्ग्रेजले गरे पनि इन्डियनहरूले पनि त त्यसको नेतृत्व गर्न पाउनु पऱ्यो नि त हो त्यसरी अस्तित्वको लागि लडाइँ हुन्छ म अर्को उदाहरण दिन्छु अब त्यो त अङ्ग्रेज र इन्डियनहरूको त न अनुहार मिल्थ्यो न भाषा मिल्थ्यो न रगत मिल्थ्यो अब त्यसैले गर्दाखेरि ढिलो चाँडो अस्तित्वको सङ्घर्ष भइ नै हाल्छ अब अर्को कुरा हेर्नुहोस् बडा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने कोलम्बस त स्पेसल कोलम्बस त ब्रिटेनको मान्छे हो नि त बेलायतको मान्छे हो नि त अब कोलम्बसले जब बेलायतमा पुगेपछि भारती अङ्ग्रेजहरू गए अब जुन त्यो न्युयोर्क भन्ने छ त्यो न्युयोर्क भन्ने ठाउँ चाहिँ अहिले पनि बेलायतको अलिक माथि माथि स्कटल्यान्ड छेउतिर योर्क भन्ने ठाउँ छ ठुलो एकदम पुरानो सहर योर्क भन्ने त्यो योर्कको मान्छे चाहिँ धेरै गएर गए क्या अमेरिकामा फर्स्टमा चाहिँ त्यो योर्कको मान्छेहरू त्यहाँ गए योर्क भन्ने वाइ योर्क भन्ने अहिले पनि सहर छ एकदमै ठुलो ऐतिहासिक यहाँको भक्तपुरहरू जस्तै क्या त्यो योर्कको मान्छे धेरै अमेरिकामा गएर बसेको हुनाले योर्कको मान्छेले त्यहाँ गएर न्युयोर्क भने नयाँ योर्क न्युयोर्क त्यसरी भएको क्या त्यहाँ मतलब अङ्ग्रेजको मान्छे सबै अङ्ग्रेज बेलायतकै मान्छे अमेरिकामा गएर बसे तर छ पुस्ता सात पुस्ता पुगेपछि चाहिँ उनीहरूलाई अब त्यो बेला युकेको बेलायतको शासन ठिक लागेन क्या आफ्नै ब्लडको शासन पनि ठिक लागेन हेर्नुहोस् है अनि आफ्नै ब्लडको विरुद्धमा वासिङटनको नेतृत्वमा गोराले चाहिँ गोराकै विरुद्धमा पनि आफ्नै एकदम सहदर रगत ब्लड नै त्यही हो नि त अनि अमेरिकन स्वतन्त्रताको युद्ध भयो भनिन्छ 800,000 अमेरिकन स्वतन्त्रता योद्धाहरू मारिए त्यतिखेर 800,000 र 200,000 बेलायतीहरू सेनाहरू मरे एउटै रगत रगत बिचमा द्वन्द्व भयो है अब होइन आफ्नो अस्तित्वको लागि त्यस कारणले यो कुराबाट ख्याल गर्नुपर्छ आफ्नै ब्लडको विरुद्धमा त आफ्नो अस्तित्वको लागि त्यत्रो अमेरिकन स्वतन्त्र सङ्ग्राम भयो भने अब यहाँका आर्य बाहुन शासकहरूसँग यहाँका आदिवासीको न अनुहार मिल्छ न नाक मिल्छ न भाषा मिल्छ न जन्म कुण्डली मिल्छ न चाहिँ गोत्र मिल्छ केही मिल्दैन त्यही कारणले अस्तित्वको सङ्घर्ष त हुन्छ नि यो देशमा होइन ढिलो छिटो मात्रै हो त्यो त अस्तित्वको लडाइँ त हुन्छ यदि विश्वको राजनीति नबुझ्ने मान्छेहरू हो भने त्यसो भने त संसारबाट बेलायत किन खेदियो त बेलायतको शासन त संसारमा एकदम त कहीँ पनि बेलायतको बेलायती इम्पायरमा सूर्य चाहिँ अस्ताउँदैन भनेको त बेलायत त संसारभरि राज्य गर्थ्यो नि त आज किन ऊ लन्डनमा चाहिँ सीमित हुनु पुग्यो ढिलो चाँडो त्यो मुक्तिको युद्ध हुन्छ ढिलो चाँडो मान्छेले आफ्नो भाषाले त्यो सिंहदरबारमा छ कि छैन भने कुमार लिङ्गेनले लिम्बानको मुद्दा नउठाए पनि कुमार लिङ्गेनले तामाङसालीको मुद्दा नउठाए पनि कोही न कोही त्यो धरती लिम्बानको धरतीले भोलि उठाउँछ क्या तामाङसालीको धरतीले त्यो खम्बुवानको धरतीले त्यो मान्छे जन्माउँछ नि त त्यतिखेर कुमार लिङ्गेन जस्तो अब म त अलिक शान्तिप्रेमी छु होइन स्वअस्तित्ववादी छु अब भोलि म जतिकै शान्तिपूर्ण तरिकाले यो आन्दोलनको नेतृत्व गर्छ तपाईँले एउटा वाक्य लेख्नु भएको छ नि जस्तै 62-63 जनआन्दोलनमा त्यतिखेर चाहिँ माओवादीले पनि माओवादीहरूले दमितहरूको शिल्पीहरूको कुराहरू चाहिँ दलितहरूको कुराहरू पनि उठाएका छन् अब्बल रूपमा उठाएका थिए र अहिले चाहिँ सत्तामा पनि कति पुगेका छन् त्यो अनि त्यहाँदेखि अर्को चाहिँ खसहरू त यो देशको उच्च ओदामा पुगेको र पुगेका छन् भन्ने तथ्याङ्कहरू पनि देखिन्छ भने हुँदाहुँदै पनि अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ दलितको र शिल्पीहरूको कुरा र खसको कुराहरूलाई चाहिँ किन चाहिँ उठाइरहेको छ अब यो चाहिँ यस्तो हो पन्धाक सर अब डक्टरले चेक गर्छ औषधि लेखिदिन्छ तर निको हुनुको लागि त स्वयं बिरामीले खानुपर्छ नि त दबाई त होइन अनि परहेजमा आफै बस्नुपर्छ एक्सर्साइज आफै गर्नुपर्छ त्यस्तै अब टिचरले त पढ यताउति भन्ने हो तर विद्यार्थी पास हुनु र यो मेन्टल्ली अब ऊ सक्षम हुनुको लागि त उसले स्वयं मिहिनेत गर्नुपर्छ क्या अब
जहाँसम्म माओवादी प्रचण्डहरूले उनीहरूले एउटा कम्युनिस्ट लडाइँ हो उनीहरू उनीहरूले कसरी कम्युनिस्ट व्यवस्था प्राप्त गर्ने भनेर उनीहरू लडेका थिए त्यसमा उनीहरूले चाहिँ साइडको रूपमा यो लिमान खमनको कुरा उठाउँदाखेरि पनि अझै हाम्रो आन्दोलनलाई चाहिँ टेवा पुग्छ कि भनेर उनीहरूले यसलाई सेकेन्डरीको रूपमा यिनीहरूले उठाएका हुन् जस अब अरूले त उठाएकै थिएन उनीहरूले उठाए त्यो पनि राम्रै कुरा त्यसलाई फेरि हामीले नराम्रो भनेका छैनौँ अझै त्यो मुद्दामा उनीहरू टिकिरहेको भए झन् उनीहरू राम्रो हुन्थ्यो तर उसले उठाए पनि प्रचण्डले त्यो कुरा उठाए पनि प्रचण्ड त्यो कुरामा टिकिरहे पनि फेरि पनि प्रान्त आउनुको लागि चाहिँ लिम्बन प्रान्त आउनुको लागि लिम्बनवासी स्वयं जाग्नुपर्छ क्या होइन खम्बनवासी खम्बन स्वयं जाग्नुपर्छ शेर्पा प्रान्तको लागि स्वयं शेर्पाहरू लडेको हुनुपर्छ होइन तामाङ सालीको लागि त्यसरी नै सबै नेवाको लागि त्यो समुदाय नै लडेको हुनुपर्छ क्या यो प्रान्त भन्ने कुरा चाहिँ फेरि कसैले ल्याइदिएर आउँदैन एकदमै यो कुरा ख्याल गरौँ है किनभने यो पाँच वर्षको सांसद पद जस्तो होइन पाँच वर्षमा आउने अनि फेरि अर्को कुरा धेरैले सोध्छ पन्धाक सरमा हामीलाई किन कुमारजी लिम्बन ल्याउन किन यत्रो गाह्रो भयो यत्रो तपाईँहरू कोसिस गरिरहनु भएको छ किन गाह्रो भयो भन्नुहुन्छ यो एकदम राम्रो क्वेसन हो किनभने लिम्बन ल्याउन गाह्रै छ अहिलेका हाम्रा ब्राह्मण नेताहरूले लिम्बूलाई प्रधानमन्त्री दिन्छ राष्ट्रपति दिन्छ सभामुख त दिएकै हो र त्यो यो दसवटा घर जत्रो सुनको डल्ला पनि दिनसक्छ तर उनीहरूले प्रान्त दिन गाह्रो मान्छ किन भन्दाखेरि लिम्बन प्रान्त एकपल्ट आएपछि सांसद पद जस्तो पाँच पाँच वर्षमा खुस्किने होइन वान्स भनेको त एकपल्ट लिम्बन आयो पाँच लाख वर्षसम्म बाँच्यो एकपल्ट खम्बन शेर्पा तामाङ सालिङ होइन तमुहान मगरात नेवा जुन छ नि थरवट खसान जुन आयो त्यो त पाँच लाख वर्षसम्म त्यो त हट्दैन किन पहिल्यै थियो यहाँ पहिले यहाँ 15,000 वर्षदेखि थियो यो खालि 250 वर्षदेखि त्यो छैन पृथ्वीनारायणदेखि यता छैन अनि ठक्कै आयो भने त्यो पहिलेको इतिहास र यो अहिलेको वर्तमान ढ्याक्कै जोडिन्छ अन्त त्यो लिम्बुवान त यस्तो चाहिँ मतलब के अरे चाहिँ पुरानी के अरे 4,000 सिसीको बाइक चाहिँ हाँके जस्तो अनि स्पिडले पक्रिन्छ किन इतिहास र यो पक्रिन्छ यो इतिहास कति स्ट्रङ हुन्छ भने तपाईँलाई एउटा सुनाउँछु अस्ति भर्खरै तीर्थुम जिल्लाको छत्तरमा छत्तर शुक्रबारमा एउटा प्रोग्राममा हामी गएको थियौँ त्यहाँ चाहिँ जहिले पनि यो औँसी पूर्णे पन्ध्र दिनमा मेला लाग्दो रहेछ अनि त्यहाँ शुक्रबारे उसको नाम अनि हप्ता हप्ता शुक्रबारमा बजार लगाउनको लागि प्रत्येक शुक्रबार जति पनि त्यहाँ चाहिँ के अरे बजार भर्ने आउँछन् सबैलाई खिर पकाएर पनि खुवायो अरे जति आउनेलाई फ्री खिरी फ्रीमा मासु भात खुवायो अरे क्या ताकि शुक्रबार बजार लागोस् भनेर त्यत्रो त्यहाँ चाहिँ गाउँलेलाई सुविधा दिँदा पनि लाग्दै लागेन अरे कि हप्ता दिने चाहिँ किन त्यो चाहिँ होइन अब कुन जमानादेखि अब त्यहाँ पन्ध्र दिनमा लाग्ने बानी भएको अनि त्यो पन्ध्र दिनमा चाहिँ फेरि आफै लाग्छ अरे क्या बजार अनि त्यहाँको जन साथीहरूले भन्थ्यो इतिहास चाहिँ यति साह्रो के अरे सशक्त हुँदो रहेछ भन्थ्यो क्या त्यस्तै ठ्याक्कै लिम्बनको इतिहास त थियो नि त खम्बनको इतिहास त थियो हिजो हजारौँ वर्षको 250 वर्ष त्यो ब्रेक भएको छ अनि ठक्कै आउने बित्तिकै त्यो 4,000 हर्स पावरको के अरे मोटरसाइकल जस्तै क्या अनि ढ्याक्कै जोडिन्छ क्या इतिहास वर्तमान अन्त लिम्बन त सिधै 5,00,000 वर्ष हेरेर जान्छ त्यति महत्त्वपूर्ण लिम्बन भएकोले यो आउन गाह्रो भएको होइन स्वाभाविक रूपमा अब प्याटे 2 महिनामै जन्मिहाल्ने बच्चाहरू छिटै मर्छन् पनि टाइम पुगेर राम्रो हेल्दी जन्मेको नानीहरू मान्छेहरू 100, 102, 103, 105, 10 वर्षसम्म बाँच्छन् पनि त्यसले गर्दाखेरि लिम्बन खम्बन आउन किन गाह्रो भएको भन्दाखेरि त्यो चिजै गहन हो नि त मैले भन्न खोजेको क्या त्यो चिजै लिम्बू प्रधानमन्त्री हुनुहोस् जस्तो होइन नि त एउटा राई प्रधानमन्त्री तामाङ प्रधानमन्त्री हुने जस्तो कुरा होइन क्या त्यो यो खसहरूको र अघि चाहिँ मैले त्यहाँ आएँ र मैले त्यो कुरा भने र प्रान्तहरू प्राप्त गर्नको लागि स्वयं लड्नुपर्छ ठिक छ प्रचण्डजीले उठाउनु भयो या भोलि अर्को नेताजीले उठाउनु भयो त्यो ठिकै छ त्यो कुरा तर प्राप्ति गर्नु चाहिँ फेरि हामी स्वयं त्यो जमिनको हामी चाहिँ के अरे समुदायले लड्नुपर्छ त्यो पनि आफ्नै झन्डा बोकेर लड्नुपर्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले मात्रै हुँदैन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत सङ्घीय लिम्बन मञ्च बनाएर लड्नुपर्छ सङ्घीय खम्बन मञ्च बनाएर लड्नुपर्छ किनभने लिम्बन प्रान्तै चाहेको खम्बन प्रान्तै चाहेको भने चाहिँ त्यो प्रान्तसँग नाम मिल्दो सङ्गठन हुनुपर्छ होइन जस्तै सङ्घीय तामाङ सालिङ मञ्च भयो भने अनि तामाङ सालिङ आउँछ त्यसरी चाहिँ त्यो एउटा सूत्र हुन्छ
संसारको त्यो चलन हुन्छ त्यसरी हामीले मिलाएका छौँ र अब अर्को दलित प्रान्तको लागि स्वयं दलितहरू लाग्नुपर्छ र हजुरले जुन क्वेसन भन्नुभयो कि मञ्चले चाहिँ खस र दलितलाई चाहिँ अहिले किन अलिक बढी उहाँहरूको कुरा चाहिँ जोरदार रूपमा उठाइरहनु भएको छ भन्ने कुरामा चाहिँ दलितको हामीले समस्यालाई लामो तरिकाले अनुसन्धान गऱ्यौँ दलित समस्या कहाँबाट जोडिएको छ भन्दाखेरि अब हिन्दू धर्मसँग जोडिएको छ अब पशुपतिनाथको मन्दिरको कुरा गरौँ जुन मन्दिर विश्व सम्पदा सूचीमा पनि परिसकेको छ त्यो हिन्दूहरूको एउटा आराध्य देव पनि हो त्यसमा हाम्रो कुनै क्वेसन छैन तर पनि त्यो मन्दिरको पशुपतिनाथको गहिरोभित्र दर्शनले हेर्ने हो भने फेरि पनि त्यसले त वेद मान्छ फेरि पनि त्यसले त उपनिषद्हरू मान्छ गीता मान्छ होइन अनि फेरि पनि त्यसले त मनुस्मृति मान्छ अनि मनु त्यो हिन्दू धर्मको त्यो मनुस्मृतिमा त के लेखेको छ भने त्यही होइन चार वर्णको कुरा लेखिएको छ ब्राह्मण क्षेत्री वैश्य र शूद्र अनि त्यहीँबाट जातपातको सुरुवात भएको छ अब हिन्दू मन्दिरहरू बनेको बनेकै छन् बनेको बनेकै छन् अब त्यो हिन्दू मन्दिर जति बनिँदै जान्छ अब त्यसको प्रत्येक सार त के हुन्छ भन्दा त्यही वर्णसम्म चार वर्णको कुरा हुन्छ अनि चार वर्णको कुरा रहिन्जेलसम्म अब जातीय प्रथा रहने भयो छुवाछुत रहने भयो होइन अब के गर्ने त अब त्यो मन्दिरहरू बनिरहेको छ त्यसलाई हामी केही गर्न पनि सक्दैनौँ केही भन्नु पनि छैन हाम्रो त्यसमा त्यसलाई ठिक भन्ने मान्छे पनि धेरै छन् त्यसको लागि अब हामीले चाहिँ दलित मुक्ति आन्दोलन चाहिँ अब फरक कोणबाट गर्ने अब मन्दिरभित्र पस्नु खोजेर अर्काको घरभित्र पस्न खोजेर धारामा पानी छुवाछुत पानी खान खोजेर होइन मात्रै होइन दलित आन्दोलन चाहिँ अब दलित आन्दोलन चाहिँ नयाँ तरिकाले होइन नयाँ तरिकाले नयाँ डाइमेन्सनबाट उठाउने त्यो भनेको अब सिंहदरबार पस्नु खोज्ने अब सिंहदरबार पस्नुपर्छ उहाँले र उहाँले चाहिँ एउटा राज्यको संरचनामा चाहिँ उहाँहरू पनि जोडिनुपर्छ जस्तै यदि दलित प्रान्त भयो भने त उहाँहरूको आफ्नै सांसद हुन्छ 100 जना अनि आफ्नै बजेट हुन्छ 50 अरब वर्षको अनि आफ्नै प्रशासन हुन्छ अनि कहाँ कहाँ दलित बस्तीहरूमा चाहिँ त्यो 50 अरब लगानी गर्ने उहाँले आफै निर्णय गर्न सक्नुहुन्छ अनि उहाँहरूको क्षमता पनि वृद्धि हुन्छ र राम्रो गर्न सक्नुभयो भने दलित प्रान्त अन्तर्गत चाहिँ नेपालमा मात्रै होइन त्यहाँ उत्पादित भएको विद्यार्थीहरूले मेन पावरले भोलि विश्व पनि हल्लाउन सक्छ र जब आर्थिक र मेन रिसोर्समा उहाँहरू चाहिँ मेन पावर रिसोर्समा उहाँहरू चाहिँ एकदम सक्षम भइसकेपछि नेपालको केही जातिले उहाँलाई माने नमाने पनि संसारको जातिले उहाँलाई मान्न सक्छ र उहाँहरूको एउटा परिचय चाहिँ एकदम नयाँ डाइमेन्सनबाट सुरु हुन्छ क्या यो कुराले गर्दा अब दलितहरूले पनि एउटा प्रान्तको लागि चाहिँ आवाज उठाउनुपर्छ होइन अब मन्दिरभित्र पस्ने घरभित्र पस्ने कुराहरू चाहिँ सायद नेभर एन्डिङ प्रोसेस हो त्यो होइन त्यो सम्भव छैन अब अनि त्यो एउटा त्यसले द्वन्द्व पनि ल्याउँछ बरु त्योभन्दा अर्कै कोणबाट विभिन्न कोणहरू हुनसक्छ नि त अर्कै कोणबाट चाहिँ हामीले यो आन्दोलन राजनीतिक कोणबाट के राजनीतिक कोणबाट दलितको आन्दोलन चाहिँ अगाडि जानुपर्छ भनेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मातहतको सङ्घीय दलित मुक्ति मञ्चले चाहिँ एकदम जोरदार गरी आवाज उठाएको छ र राम्रो जनसमर्थन पनि जस्तो हामीले नेपालको राजनीतिक रङ्गमञ्चलाई हेर्ने हो भने 3-4 जना नायक खलनायकहरू आउँछन् र आइसकेपछि चाहिँ यी खलनायकहरूले चाहिँ के गरिरहेको छन् भने अस्थिरताको एउटा पात्र अथवा अस्थिरताको खेल खेलिरहेको छन् सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले यो अस्थिरताको खेल जुन रङ्गमञ्चमा प्रभाव भइरहेछ अथवा यस्तो खेल चाहिँ देखाइरहेको छन् यसलाई कसरी भत्काउँछ यो एकदम सही क्वेसन गर्नुभयो यो कुरा त आजभन्दा 250 वर्ष अगाडि अमेरिका जब बन्यो विश्वको पहिलो गणतान्त्रिक सङ्घीय क्रान्ति त अमेरिकामै बन्यो नि त भयो नि त होइन आफ्नै बाजेको टाउको काटेर सुरु भयो नि त त्यहाँ त आफ्नै ब्लडको आफ्नै रगतको 6 पुस्तापछि काटिदिएको हो नि त अमेरिकन अङ्ग्रेजहरूले बेलायती अङ्ग्रेजको टाउको काटिदिएको हो नि त त्यहाँ त्यस पछाडि उनीहरूले के महसुस गरे भन्दाखेरि जसरी हामीले बेलायत आफ्नै पुर्खाको लागि एक छत्र नेतृत्वलाई मानेनौँ त्यसरी नै हामीभित्र पनि त अमेरिकामा पनि त विभिन्न ठाउँका मान्छे आएर माने बसेका छौँ सायद एकले अर्कोलाई पनि त मान्दैन होला नि त एक छत्र त भनेर कत्रो भयङ्कर बुझाइ क्या त्यो अनि अमेरिकाले स्वाट्टै संहितामा लग्यो क्या त्यहाँनिर
त्यस्तै जसरी यहाँका 52 नेताहरूले चाहिँ पञ्चको शासन मानेन हैन राजाको शासन मानेन एकछत्र बौद्धल मानेन त्यसैले उहाँले सोच्नु पर्थ्यो त्यसैले हामी 52 को एकछत्र शासन चाहिँ लिम्बुले राईले गुरुङ मगर थारूले मान्दैन होला भन्ने त कम्तीमा सोच्नु पर्ने नि त यदि उहाँले राणाको एकछत्र शासन विशेषले मानेन हैन महेन्द्रको एकछत्र शासन चाहिँ गिरिजाले मानेन हैन अनि वीरेन्द्रको एकछत्र शासन चाहिँ ओलीहरूले मानेन भने उनीहरूको त्यो धर्म पनि मिल्थ्यो अनुहार पनि मिल्थ्यो कम्तीमा उनीहरूले मानेन भने धर्म पनि नमिल्ने अनुहार पनि नमिल्ने सभ्यता पनि नमिल्ने आदिवासी जनजाति दलितहरूले त हाम्रो शासन चाहिँ मान्दैन भन्ने त्यति चाहिँ मतलब के एकछत्र शासन त मान्दैन भन्ने त्यतिको कन्सियसनेस त्यतिको चेतना त बाहुन नेतालाई हुनुपर्ने हो तर त्यो नभइकन उनीहरू आफ्नै तरिकाले अगाडि गइरहेको छन् जुन नै अस्तित्वको कारण हो होइन जनसङ्ख्याकै दृष्टिकोणले भन्ने हो भने पनि त 13% मुस्लिम छ होइन नेपालमा यो अस्तित्वलाई चाहिँ कसरी रोक्न सकिन्छ त्यही त जस्तै अब सीमित मान्छेले बहुसङ्ख्यक मान्छेलाई एकछत्र शासन चाहिँ मतलब लाद्न खोज्ने बित्तिकै अस्थिरता आउँछ होइन त्यस कारणले अस्थिरताको एउटै त स्थिरता लाने एउटै कारक हो सअस्तित्व कायम गर्नु पऱ्यो जुन कुरा आजभन्दा धेरै वर्ष पहिले अगाडि अमेरिकाबाट सुरु भयो स्विजरल्यान्डले सुरु गर्यो पछिल्लो पल्ट भारतले सुरु गर्यो होइन महात्मा गान्धीले के सोच्यो जसरी हामीले अङ्ग्रेजको एकछत्र शासन मानेनौँ त्यसरी नै यहाँभित्र बस्ने भाषाहरूले फेरि पनि त हामी हिन्दूहरूको अथवा हिन्दी भाषीहरूको एकछत्र शासन त नमान्नाले नि त भन्ने उनीहरूलाई त्यो थाहा भयो नि त अनि उनीहरू प्रान्तमा जाने निर्णय गरे म अन्त्यमा तपाईँलाई के सोध्छु भने यो अस्थिरतालाई चाहिँ एउटा स्थिरतामा ल्याउने नै एउटा जातीय सहअस्तित्व कायम गरेर सबै जातिलाई समेटेर अगाडि बढ्यो भने नै स्थिरता आउने हो जस्तो अन्तिममा चाहिँ म तपाईँलाई के प्रश्न गर्छु भने तपाईँले भन्नुहुन्थ्यो एकाध मैले सुनेको नेपाल हाम्रो देश हो लिम्बुवान मेरो घर हो भन्नुहुन्थ्यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले सिङ्गो यो देशलाई घर बनाउने त्यस्तो डिपिआर परियोजना के छ तपाईँसित अनि त्यो चाहिँ यस्तो भन्न खोजेको कि हामीलाई भनियो कि हामीलाई चाहिँ छुट्टै देशको लिम्बुवान टुक्राउन खोजेको खम्बुवान टुक्राउन खोजेको यसरी भनियो कि जो सङ्घीयताको आन्दोलन गर्दा तर वास्तवमा सङ्घीयताको आन्दोलन त होइन विश्वमा त 26-27 यस्तो चाहिँ सक्षम सङ्घीय देशहरू छन् विश्वमै हेरौँ न जर्मन के हो त सङ्घीयत क्यानाडा के हो त सङ्घीयत बेलायत के हो त त्यहाँ राजतन्त्र भए पनि होइन त्यो त झन् साह्रो खतरनाक मतलब भयङ्कर सङ्घीयता जस्तै बेलायत चाहिँ अब यहाँ राजतन्त्र भए पनि त्यहाँ झन् भयङ्कर या खतरा या मतलब अब एक खालको सङ्घीयता छ जस्तै बेलायतको स्कटल्यान्ड भन्ने त्यहाँको एउटा जिल्ला प्रान्त क्षेत्रलाई बेलायतले चाहिँ पैसा छाप्नेसम्म अधिकार दिएको छ म स्वयं त्यहाँ पुगेको थिएँ त्यहाँ चाहिँ बेलायत त्यहाँ जे सामान किन्दा पनि युके डलर दिए पनि हुन्छ लन्डनको डलर दिए पनि हुन्छ अनि स्कटल्यान्डको डलर दिए पनि हुन्छ उही मान्यता हुन्छ पैसा अलिक एउटा कस्तो गर्छ त्यो त्यहाँ अर्को पैसा अलिक कलरहरू फरक छ त्यति एउटा स्कटिस डलर भन्छ एउटा युके डलर भन्छ त्यतिसम्म उनीहरूले अधिकार दिएर ग्रेट ब्रिटेनलाई ग्रेट बनाएर राखेको छ होइन युनाइटेड किङ्डम बनाएर राखेको छ अधिकार दिनुपर्छ क्या अब यो कुरा अब हिजो बुझेनन् तर अब यो कुरा अहिले हामीले बुझ्यौँ अनि हामीले बुझाउँदैछौँ क्या त्यसैले गर्दा हामीले हिजो भन्न खोज्यौँ हामीले अन्तत नेपाललाई मजबुत बनाउनुको लागि नै लिम्बुवानको लडाइँ हो थारूको लडाइँ हो त्यसैले गर्दा त्यो हाम्रो घर हो होइन त्यो घर हो तर पनि हाम्रो कन्ट्री त हाम्रो नेपाल नै हो नि देश त हाम्रो नेपाल नै हो तर त्यो त हाम्रो घर हो त्यही कारण घर पनि बलियो बनाऊ र घरहरू चाहिँ जस्तो घर बनाउने हुन्छ नि देशलाई साँच्चै घर बनाउने आधारहरू चाहिँ के हुन् घर बनाउने से ठुलो कुरा आधार चाहिँ एउटा इतिहास हो र इतिहासलाई चाहिँ एउटा वर्तमानमा त्यसको निरन्तर एउटा आन्दोलन हो जस्तै अब लिम्बुवान थियो भन्ने भयो होइन लिम्बुवान थियो तर अब लिम्बुवानको लागि आन्दोलनै भएको छैन भने त आउँदैन फेरि लिम्बुवान त्यसैले हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रमा अब म पार्टीको नाम लिन धेरै साथीहरू चाहिँ विभिन्न पहिचानवादी पार्टीहरूमा लाग्नुभएको छ त्यो लागेर मात्रै हुँदैन क्या त्यहाँ दुई त्यही होइन पाँच त्यही ल्याएर पनि हुँदैन पाँच त्यही त ल्याउने तर शेर्पाको लागि चाहिँ आन्दोलन भएको भइरहेको चाहिँ देखेन भने हुँदैन क्या त्यही कारण सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चमा भेला चाहिँ हुने भोट चाहिँ खुकुरीमै हान्ने सबैले तर त्यो हान्दा हान्दै पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ तमुवान ल्याइदिन्छ भनेर मख नपर्ने क्या सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ खम्बुवान लिम्बुवान ल्याइदिन्छ भनेर मख नपर्ने क्या अनि केही पहिचानवादी नेताहरूसँग मेरो चाहिँ हाम्रो चाहिँ एउटा असन्तुष्टि नै हो क्या प्रष्ट भन्नुपर्छ क्या मेरो पार्टीले लिम्बुवान ल्याउने होइन क्या
मेरो पार्टीले खम्मन ल्याउने हैन मेरो पार्टीले तामसन ल्याउने हैन भनेर केही जुन नाम चलेका यहाँ भनिने पहिचानबारी नेताहरू छ नि उहाँहरूसँग मेरो हाम्रो चाहिँ एउटा विमति नै थियो के तर उहाँहरू त्यो भन्नुहुन्न के मेरो पार्टीले ल्याइदिन्छ मेरो पार्टीले आउँदैन के बाबा विश्वको सङ्घीय इतिहासमा त्यसरी प्रान्तै आउँदैन क्या जस्तै हाम्रो मञ्चको एउटा महानता चाहिँ के हो भन्दा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च खुकुरी चुनाव चिन्हमा भोट हाल्दैमा लिम्बुवान खम्बुवान दलित प्रान्त आउँदैन त्यो भोट हाल्नुपर्छ एउटा यो राजनीतिक प्रक्रिया कसरी आउँछ त हो त्यसको लागि चाहिँ सङ्घीय लिम्बुवान सङ्घीय खम्बुवान सङ्घीय दलित मुक्ति सङ्घीय थरवट मञ्चहरू या मोर्चाहरू बनाएर झन्डा उठाउनुपर्छ क्या जस्तै अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि हाम्रो छ सँगसँगै हाम्रो यी पछाडि ब्यानरमा पनि देखियो नि सङ्घीय लिम्बुवान पनि छ नि त सङ्घीय खम्बुवान पनि छ नि त सङ्घीय तामाङ सालिङ पनि छ नि त होइन मञ्चमा हामी जम्मा हुन्छौँ तर आफ्नो ठाउँमा आफ्नो ब्यानरबाट हामी लडाइँ लड्छौँ क्या यो हो क्या सङ्घीयता पहिचान सहितको प्रान्त ल्याउने चाहिँ यो कुरा चाहिँ नेताले प्रष्ट भन्नुपर्छ क्या तर यही कुरा लुकाउँछन् अनि मलाई चाहिँ त्यसमै चित्त बुझ्दैन खसहरू चाहिँ यो राष्ट्रको चाहिँ उच्च ओदामा नि देखिन्छ विभागीयहरूमा नि सम्हालिरहेको देखिन्छ देख्दा देख्दै पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ किन खसहरूको मुद्दा उठाइरहेछ एकदमै जटिल राम्रो र समसामयिक क्वेसन सोध्नुभयो भन्दा सर यो चाहिँ कस्तो रहेछ भने खस क्षेत्री खास जुन त्यो खसान एरियामा छ उहाँहरू खसमै रहे र त्यहाँबाट अलिकति पूर्वतिर आइसकेकाहरू चाहिँ अब राज्य सत्तासँग अलिक नजिक भएर खास गरी उहाँले हिन्दू धर्म पनि अँगालिसकेपछि उहाँहरू चाहिँ क्षेत्री भए र त्यो खस त कहिले पनि यहाँ अब मूलधारमा उनीहरूले पाएन तर राजतन्त्र रहिन्जेलसम्म चाहिँ खसबाट क्षेत्रीमा अपग्रेडेड भनौँ या के भनौँ न त्यसमा उहाँहरू रूपान्तरण भएकोहरूलाई चाहिँ ले चाहिँ केही शासन सत्तामा गए तर पछिल्लोपल्ट फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो कसैले चाहोस् नचाहोस् यहाँ समानुपातिक केही हदसम्म लागु भइसक्यो अनि क्रमशः फेरि खस क्षेत्रीहरू चाहिँ राष्ट्रिय परिदृश्यबाट आउट हुँदै गए र अहिले पछिल्लोपल्ट आइसक्दा बरु मुस्लिमको थारूको मधेसीको आदिवासी जनजातिहरूको चाहिँ कर्मचारी तन्त्रमा चाहिँ उहाँहरूको अनुहार निकै देखिन थालिसक्यो थोरै जुन 40% जुन समानुपातिक छ त्यसलाई टेकेर पनि केही अनुहारहरू देखिन थालिसक्यो तर खस चाहिँ फेरि हराउँदै गए भएको के रहेछ भन्दा खस 16% 52-11% अनि त्यो सबैलाई मिलाएर के दशनामी गरेर 31-32% एउटा खसारे क्लस्टर भनेर एक ठाउँमा उहाँले बनाइदिनु भयो अनि त्यहाँबाट के भने अब 31% भनेर धेरै प्रतिशत छुट्यो अनि त्यसबाट चाहिँ खस गए पनि भयो खस वा आर्य जो गए पनि हुने भन्ने भयो अब सम्पूर्ण पार्टीहरूको सत्ता चाहिँ आर्यहरूको हातमा भयो बाहुनहरूको हातमा भयो त्यही कारणले गर्दाखेरि वा भनिसकेपछि त खसको कोटामा अनि बाहुन जाँदा पनि हुने भयो त र भएको भए 11% 52 जान्थे 16% क्षेत्री जान्थे तर वा भनिदिएपछि अब त्यो 52 ठाउँमा र क्षेत्रीको ठाउँमा 52 गए पनि भइदियो त्यसले गर्दाखेरि सबै क्षेत्री खसहरूको ठाउँमा चाहिँ 52 चाहिँ 32%मा पनि गइदियो उनीहरूले प्रत्यक्षमा पनि खाए यता पाएको समानुपातिकबाट पनि फेरि 52 नै गइसकेपछि खसहरू चाहिँ त्यसै अब कर्णाली बैतडी त्यसै अब पछाडि परेको झन्झन पछाडि परेर पुरै उहाँहरू हराइसक्नुभयो अब प्रदेश नम्बर 7 भनेको त उहाँहरूको चाहिँ एकदमै अब उहाँहरूको त खसको त धेरै जनसङ्ख्या खसानै हो नि त त्यहाँको प्रदेश सभामा पनि अब खसहरू चाहिँ एकदमै कम देखिनु भयो खालि त्यहाँ चाहिँ मतलब के अरे आर्यहरूको चाहिँ एकदम बढी जनसङ्ख्या देखियो त्यसले गर्दा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले सुरुदेखि नै यो खस र आर्यको समानुपातिक क्लस्टर अलग अलग हुनुपर्छ आर्य बाहुनको भागमा बाहुन जाओस् त्यसमा नो क्वेसन नो अब्जेक्सन तर खसहरूको जुन समानुपातिक क्लस्टर चाहिँ त्यसरी कसैले खोसिदिनु भएन खसहरू चाहिँ खसबाट जानु पऱ्यो भन्ने आवाज चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले अलिकति चर्कोसँग र हरेक मञ्चमा हामीले जोरदारसँग उठाएकोले आज धेरै खसान चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग नजिक हुनुहुन्छ खसान राष्ट्रिय सङ्घर्ष समिति र सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च बिचमा 100,000 वर्षसम्म नछुटिने होइन पार्टी विलय मर्ज नगर्ने खसान राष्ट्रिय सङ्घर्ष समिति आफ्नो ठाउँमा जीवित रहन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आफ्नो ठाउँमा जीवित रहन्छ तर एकै ठाउँ भएर आन्दोलन गर्ने एकै ठाउँ भएर चुनाव लड्ने होइन खसानको लागि लिम्बुवान लड्ने खम्बुवानको लागि खसान लड्ने यसरी चाहिँ जाने भनेर हाम्रो सहमति भएकोले अहिले खसको र दलितको र सँगसँगै थारूको मुद्दाहरूलाई यो मञ्चले चाहिँ अहिले जोरदार रूपमा उठाएको छ
हस्त धेरै धेरै धन्यवाद संघीय लोकतान्त्रिक राष्ट्र मञ्चका अध्यक्ष हुनुहुन्थ्यो हामीसँग र व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो हजुरलाई यो हरेक हरेक नोकेन भन्दछु धन्यवाद छ पन्धाक सर तपाईँको यो लोकप्रिय मांसेबुङ स्टार टिभी मार्फत हामीले पनि केही कुराहरू राख्न मौका पायौँ र तपाईँलाई पनि धन्यवाद छ